एभ्रिवान, इट्स मी ईशा र यो चाहिँ मेरो फर्स्ट भिडियो हो। अनि कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला तपाईहरु, अनि धेरै माया गरिदिनु होला। हामी चाहिँ अब हिँड्नु लागेको, घरबाट निस्क्यो। यता चाहिँ दिदी हुनुहुन्छ। Bravan जाउँछ कि तिमी म्याङ दोकान त बस स्टेसन। गाइस हामी घरबाट चाहिँ निस्किसक्यो। अनि अहिले हामी चाहिँ बाटोमै छु, किनभने बाटो र घर चाहिँ अलिक टाढै छ। अनि अलिक हिँड्दा थाक्छ। अनि थाक्दा पनि अब हिँड्नु त पर्यो, किनभने बिहान बिहानै अटो त पाउँदैन। अनि हामी हिँडेर बाटोमा पुगे। अब बस कतिखेर आउँछ के हुन्छ थाहा छैन केही पनि। 5 बजीको बस चाहिँ गइसक्यो। अहिले बजे चाहिँ 1 घन्टा लेट हामी, र बस कतिखेर आउँछ के थाहा छैन, र एकछिन रोक्नु पर्ने हुन्छ। त्यही हो। पार्नु त गाइस एकछिन पछि बस पनि आइहाल्यो। हामी जाँदैछु अहिले। अनि भिडियो मेरो हेर्दै गर्नु होला, हेर्नु नबिर्सिनु होला नि, फेरि स्किप गाइस यहाँ चाहिँ अलिकति लफडा भयो, किनभने हामीलाई भनेको थियो बस ड्राइभरले कि हामीले वहीँसम्म पुऱ्याइदिन्छु, तर पुऱ्याइदिएन, हामीलाई बाइपासमा छोडिदियो। अनि भने कि अटो लिएर जानु यहाँबाट। कति रिस उठ्यो नि, किनभने गरम भएर आएको थियो, त्यहाँमाथि लेट भइरहेको थियो। हामी 10 बज्नु यस्तै 15 मिनट्स थियो, कतिखेर पुग्छ त्यो पनि थाहा छैन। अनि के गर्नु, लास्टमा अप्सन छैन त हामी त्यही सानो टमटममा उठेर गयो। यति गरम नभन्नु। पुगे ब्लूबर्डमा, होटल ब्लूबर्डमा। अनि कता जाने के थाहा थिएन। अनि हामी यहीँ आएर एकछिन अड्के। अनि अड्के बादमा हामी डिस्कस गरी कता जाने। अनि यता रहेछ बाटो चाहिँ थाहा थिएन नि त, किनभने हामी फर्स्ट टाइम आएको यहाँ। लेट त भएको थियो, किनभने सबैजना आइसकेको थियो। अलिअलि थियो आउनु बाँकी, तर ठिकै भयो, हामी ठिकै टाइममा। तर हामी चाहिँ लेट भएको छैन रहेछ, किनभने फोटोग्राफर चाहिँ लेट भयो। फोटोग्राफरले गर्दा धेरै लेट पछि सेमिनार स्टार्ट गर्यो। धेरै पछि रोक्दा बल्ल चाहिँ मेकअप आर्टिस्ट र मोडल एन्ट्री मात्रै। अब चाहिँ हुन्छ सेमिनार स्टार्ट। हेलो एवरीवन, आप लोग बहुत देर से वेट कर रहे हैं, उसके लिए एक्सट्रीमली सॉरी। मतलब सब अरेंजमेंट में थोड़ा टाइम लग गया। और बाकी कैसे आप सब ठीक? देखो मतलब ना थोड़ा लेट इसलिए हुआ, इनका वजह से भी लेट हुआ। ये आने में बहुत लेट कर दिए, नहीं तो हम लोग कब से रेडी में करा। और एक बार आप सबको बताना, आप सब लोग जो यहाँ पे आए इसके लिए तहे दिल से थैंक यू। और मेरा दिन को और स्पेशल बनाने की आप सब जो यहाँ उपस्थित है, ये मेरे लिए बहुत प्राउड वाला बात है। और एक बार यहाँ पे बहुत मेरा स्टूडेंट भी है, एंड जो अपकमिंग क्लास ज्वाइन किया वो भी है, एंड मेरे से सीनियर भी बहुत है। सो
गाइस लुक यस्तो छ लास्टमा अनि कमेन्ट गरिदिनु होला राम्रो लाग्यो भने गाइस सेमिनार पनि सक्यो र अनि सबैजना गइ पनि सक्यो हामी मात्रै थियो अनि पारी चाहिँ मेला लागिरहेको थियो अनि हामी चाहिँ मेला देखेर मेला घुम्न आएको छु अनि यो चाहिँ मेलाको भिडियो अनि हेर्नु होला राम्रो लाग्यो भने प्लिज कमेन्ट लाइक गर्नु नबिर्सिनु होला अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला दुईटा बहिनी चाहिँ त्यो हलिनेमा उठ्ने भनेर टिकट काट्नु गयो अनि उनीहरू उठ्ने अरे अनि हामी चाहिँ बाहिर बस्यो म त डर लाग्छ उठ्दिनँ सक्दिनँ म अनि बहिनीहरूको हालत यस्तो थियो खेलेर आउँदाखेरि अनि धेरै राम्रो लाग्यो अरे रमाइलो भयो अरे बहिनीहरूलाई चाहिँ धेरै मन पर्यो अरे मजा आयो भन्दै थियो तर मलाई चाहिँ खासै लागेन म चाहिँ मर्छु त्यस्तोमा उठ्यो भने अनि हामी त्यहाँबाट फेरि निस्के किनभने धेरै ढिलो भइसकेको थियो के हेरेँ तर मलाई खासै केही मन परेन अनि फेरि दिदीले फुल पनि लिनुभयो फुल देखेर धेरै राम्रो थियो अनि गाइस आजको भिडियो चाहिँ यति नै हो लाइक गर्नु कमेन्ट गर्नु अनि सब्स्क्राइब गर्नु नबिर्सिनु होला बाई बाई